द वॉइस किड्स नेपालको ब्लाइन्ड अडिसन अहिले चर्चाको शिखरमा छ। हुन त यो गायन रियालिटी शोको भर्खरै ब्लाइन्ड अडिसन मात्र सुरु भएको छ, तर पनि दर्शक श्रोताहरूले शोका एक प्रतियोगीलाई अहिलेदेखि नै सम्भावित विजेताका रूपमा चर्चा गर्ने गरेका छन्। द वॉइस किड्स नेपालको ब्लाइन्ड अडिसनमा तहल्का मचाएका जेनिस उप्रेतीलाई दर्शक श्रोताहरूले सम्भावित विजेताका रूपमा चर्चा गरेका हुन्। जेनिसलाई सम्भावित विजेताका रूपमा चर्चा गर्नुको कारण मध्ये पहिलो कारण हो उनको गायकी। उनले ए मेरो हजुर बोलको बहुचर्चित गीत गाएर तहल्का मचाएका थिए। उनी चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल चौथो प्रतियोगी हुन्। द वॉइस किड्स नेपालमा अहिलेसम्मकै सबैभन्दा छिटो कोचको कुर्सी घुमाउन सफल जेनिस 11 वर्षका छन्। उनको आवाज सुनेर कोच राजु र कोच मिलन फास्टै टर्न भएका थिए। त्यस्तै उनलाई सम्भावित विजेताका रूपमा चर्चा गर्नुको दोस्रो कारण उनको कोच छनौट हो। उनी कोच प्रमोदको टिममा छन्, जो द भोइस अफ नेपालमा पनि दुई पटक विजेता कोच बनिसकेका छन्। भोइस अफ नेपालमा कोच प्रमोदको टिमबाट सिजन 2 राम लिम्बू र सिजन 3 किरण गजमेर विजेता बनेका थिए। त्यसैले जेनिसलाई पनि दर्शकहरूले विजेताकै रूपमा हेर्न थालेका छन्। उनलाई कोचहरूले उत्कृष्ट गीत गाएको भन्दै कोचको कुर्सीमै लगेर राखेका थिए। जेनिस विजेता होलान् वा नहोलान् भन्ने कुरा आगामी राउन्डहरूले निर्धारण गर्ने नै छ, तर अहिलेलाई भने दर्शकहरू उनलाई सम्भावित विजेताका रूपमा चर्चा गरिरहेका छन्। जेनिस झापा निवासी हुन्। उनी हाल अङ्कल र आन्टीसँगै बसेर चितवनमा अध्ययन गर्दैछन्। 4 वर्षको उमेरदेखि विद्यालयको स्टेजमा गीत गाउन थालेका जेनिसलाई उनका बुबा तीर्थ प्रसाद उप्रेती र काका रमेश उप्रेतीले गायन क्षेत्रमा लाग्न प्रेरणा दिएका छन्। उनी पियानो पनि राम्रो बजाउँछन्। क्यान्सर र कोरोनाका कारण आमा गुमाएका जेनिसलाई उनकी आमाले गायक बन्न र असल मान्छे बन्न प्रेरणा दिने गरेका थिए। मामु चाहिँ अस्ति क्यान्सर प्लस कोरोना भएर बित्नुभयो। मामुको चाहिँ अब सानैदेखिको सपना छ र सिङ्गर बनोस् भन्ने, पढाइमा पनि गीतमा पनि ठुलो मान्छे बन्नुपर्छ भनेर हौसला बढाउनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, तपाईँलाई जेनिसको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र खलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।